रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। बडा दशैं अन्तर्गत आज 9औं दिन शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गरी महानवमी पर्व मनाइँदै घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा चढाई विशेष पूजा अर्चना। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूतका रूपमा गुप्तचर प्रमुख गोयल नेपाल आएको परराष्ट्र मन्त्री गेवालीको दावी। समकक्षी बीच हुने वार्ता र शिष्टाचार भेट बीचको फरक छुट्याउन जरुरी रहेको भनाई। अफगानिस्तानको राजधानी काबुल स्थित एक शैक्षिक केन्द्र बाहिर भएको आत्मघाती बम विस्फोटमा परि कम्तीमा 18 जनाको मृत्यु, 1 दर्जन बढी घाइते। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा कोलकाता र किङ्स 11 विजयी। एल क्लासिको भिडन्तमा बार्सा विरुद्ध रियलको शानदार जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा। नवरात्रको अन्तिम दिन आज शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गरी महानवमी पर्व मनाइँदैछ। आश्विन शुक्ल नवमीका दिन मनाइने महानवमीमा घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा चढाई विशेष पूजा गर्ने चलन रहेको छ। सिद्धिदात्रीको पूजा आराधना गर्नाले इच्छा कामना अनुसारको फल प्राप्त हुने धार्मिक विश्वास रहेको छ। आज दशैं घर र कोत लगायतका विभिन्न देवीका मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा, भेडा र राँगाको बलि सहित विशेष पूजा अर्चना र दुर्गा सप्तशती पाठ गर्ने पनि चलन रहेको छ। पशु बलि नदिनेहरूले भने कुपिण्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत चढाउने गर्दछन्। आजका दिन बिहान कल, पूर्जा, हात हतियारहरू तथा सवारीका साधनहरू आदिलाई बलि दिई विश्वकर्माको पूजा गर्ने चलन छ। नेपाली सेनाका ब्यारेक तथा गुल्माहरूमा बाजागाजा सहित बलि दिएर जंगी निशान पूजा तथा कोत पूजा गर्ने चलन रहेको छ। यस वर्ष भने कोरोना भाइरसका कारण अधिकांश शक्तिपीठहरू बन्द रहेका छन्। काठमाडौँ उपत्यकाका दक्षिणकाली, नक्साल भगवती, शोभा भगवती, भद्रकाली, वज्रवारही, रक्तकाली, सङ्कटा, बङ्गलामुखी लगायतका शक्तिपीठहरूमा पूजा आराधना गर्नेहरूको बिहानदेखि घुइँचो लाग्ने गर्थ्यो। हनुमान ढोका दरबारमा रहेको वर्षमा एकपटक महानवमीका दिन मात्र खुल्ने तलेजु भवानीको मन्दिर यो वर्ष कोरोनाकै कारण नखोलिने भएको छ। तुलजा भवानीको यात्रा भने नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साइतमा गरिनेछ। वर्षमा एक दिन मात्र खुल्ने तलेजु भवानीको मन्दिर प्रत्येक वर्ष आश्विन शुक्ल नवमी अर्थात् महानवमीका दिन मात्र खुल्ने परम्परा रहेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूतका रूपमा गुप्तचर निकाय र का प्रमुख सामन्त गोयल नेपाल आएको बताउनु भएको छ। दुई देशका प्रधानमन्त्री बीच गत अगस्तमा भएको टेलिफोन वार्ताका क्रममा आपसी समस्या समाधान गर्न विभिन्न माध्यमबाट छलफललाई निरन्तरता दिने सहमति अनुसार नै प्रधानमन्त्री मोदीको प्रतिनिधिको रूपमा गोयल नेपाल आएको मन्त्री गेवालीले बताउनुभयो। भारतको गुप्तचर संस्थाको प्रमुखको हैसियतले होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रतिनिधिको रूपमा आउनु भएको हो। अगस्त 15 को दिन दुई प्रधानमन्त्रीको बीचमा टेलिफोन संवाद भयो र त्यो संवादमा विभिन्न माध्यमबाट छलफललाई अगाडि बढाउँदै दुई देश बीचमा रहेका समस्याहरूलाई समाधान गर्ने र सम्बन्धलाई चाहिँ सुदृढ गर्दै लैजाने दुई प्रधानमन्त्री बीचमा सहमति भएको थियो र त्यही सहमतिको सिलसिलामा उहाँ चाहिँ भारतीय प्रधानमन्त्रीको सन्देश लिएर आउनु भएको हो। त्यसो भएर यसलाई पहिलो कुरा त भारतीय प्रधानमन्त्रीको प्रतिनिधि र नेपालका प्रधानमन्त्रीको बीचको संवादको रूपमा बुझ्नु जरुरी छ। भारतीय समकक्षीको प्रतिनिधिका रूपमा प्रधानमन्त्री ओलीले गोयलसँग शिष्टाचार भेट मात्रै गरेको उहाँको भनाइ छ। समकक्षी बीच हुने वार्ता र शिष्टाचार भेट बीचको फरक छुट्याउन जरुरी रहेको भन्दै मन्त्री गेवालीले आवश्यक पर्दा नेपाली प्रतिनिधिले पनि भारतीय उच्च नेतृत्वसँग शिष्टाचार भेट गरेको बताउनुभयो। सरकारले भारतीय गुप्तचर निकायसँग गोप्य र अपारदर्शी भेट नगरेको भन्दै उहाँले यसलाई दुई देशबीचको सम्बन्ध सुधारका लागि भएको भेटलाई अस्वाभाविक नमान्न पनि आग्रह गर्नुभयो। प्रधानमन्त्री ओली र प्रमुख गोयलको भेट सम्बन्धमा सूचनाको अभाव र राजनीतिक पूर्वाग्रहका आधारमा अनावश्यक विरोध र आलोचना भइरहेको उहाँको भनाइ छ। समकक्षीसँग हुने वार्ता र शिष्टाचार भेट दुईटा अलग अलग विषयहरू। शिष्टाचार भेट विभिन्न लेभलमा गरिन्छ। आफ्नो देशको भ्रमणमा आउनुभएका विभिन्न ओहदाका व्यक्तिहरू र कहिलेकाहीँ डेलिगेसन या अन्य सुरक्षा प्रतिनिधिहरूले पनि मुलुकको राष्ट्राध्यक्ष प्रधानमन्त्रीसँग चाहिँ शिष्टाचार भेट गर्ने चलन छ। यो कुनै गोप्य अपारदर्शी भेट होइन। परराष्ट्र मन्त्रालयले नोट लेखेर उहाँको फ्लाइटलाई क्लियरेन्सको लागि अनुरोध गरिसकेपछि क्लियरेन्स गरेर औपचारिक रूपमा गरिएको भेटवार्ता हो। त्यसकारणले यसो बारेमा बाहिर जे जस्ता खालका टीका टिप्पणीहरू भएका छन्, अब केही सूचनाको अभावले या केही आफ्ना निश्चित आग्रहहरूले होला, यसलाई त्यस रूपमा बुझ्नु जरुरी छैन।
भारतीय स्थल सेना अध्यक्ष जनरल मुकुन्द नरवाणेको विवादास्पद अभिव्यक्ति सम्बन्धमा नेपालले खण्डन गरिसकेको र उहाँको आगामी भ्रमण त्यसैको प्रतीक भएको मन्त्री गेवालीको तर्क छ। स्थल सेना अध्यक्ष नरवाणेले यसअघि चीनको उक्साहटमा नेपालले मुलुकको नयाँ नक्सा जारी गरेको आशयको आरोप लगाउनु भएको थियो। सेनाध्यक्ष नरवाणे आफ्नो अभिव्यक्तिलाई सच्याएर नेपाल आउन लागेको मन्त्री गेवालीको भनाइ छ। र उहाँ यहाँ आउनु भनेको आफ्नो गल्तीलाई चाहिँ सच्याएर त्यो कुरा चाहिँ गल्ती बोलेको कुरालाई रियलाइज गरेर आउने कुरा हो। त्यो चाहिँ हामीले विभिन्न माध्यमबाट नेपालको भनाइलाई प्रस्तुतमा भनेका छौँ र हाम्रा अन्तर्राष्ट्रिय मित्रहरूले थाहा पाउनुपर्छ। उहाँहरू लामो समयसम्म उपनिवेशको एउटा चाहिँ जाँतोमेली पिल्सिरहेको बेलामा पनि नेपाल एउटा यस्तो देश हो जो कहिल्यै कसैको उपनिवेश भएन। सार्वभौम सत्ता र नेपालको स्वतन्त्र निर्णय गर्ने क्षमतामाथि कसैले प्रश्न उठाउँछ भनेदेखि त्यसको प्रत्येक ठाउँमा विरोध हुन्छ। परराष्ट्र मन्त्री गेवालीले मिचिएको नेपाली भूमि लिम्पियाधुरा लिपुलेक र कालेपानी फिर्ता गर्ने सम्बन्धमा सरकारले प्रमाण सङ्कलन गरिरहेको बताउनुभयो। भारतीय पक्षसँग केही समयमै परिणाममुखी वार्ताको पहल भइरहेको र मिचिएको भूमि फिर्ता गरेर ल्याउने प्रतिबद्धता पुनः जनाउनुभयो। कोरोना संक्रमणबाट सुनसरीमा थप 7 जनाको मृत्यु भएको छ। कोरोना संक्रमित धरान 17 की 62 वर्षीया र बाँसगढकी 56 वर्षीया महिला, धरान 13 का 53 वर्षीय र बडा क्षेत्र नगरपालिका 10 का 42 वर्षीय पुरुषको गैराती मृत्यु भएको इनरवास्थित स्वास्थ्य कार्यालयका कोभिड-19 संयोजक दीक्षा श्रेष्ठले जानकारी दिनुभयो। बाँकी 3 जनाको विवरण भने प्राप्त हुन बाँकी छ। मृगौला सम्बन्धी दीर्घ रोगी रहेकी 62 वर्षीय महिलाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा गैराती मृत्यु भएको हो। 56 वर्षीय महिलाको भने बीपी प्रतिष्ठानमा भेन्टिलेटर अभाव भएपछि विराटनगर स्थित नोबेल अस्पतालमा भर्ना गरेर उपचार सुरु गरे लगत्तै मृत्यु भएको धरान उपमहानगरपालिकाका प्रमुख तिलक रायका स्वकीय सचिव राजेश मान श्रेष्ठले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका लगायतका स्थानमा कोभिड-19 संक्रमणको आशंकामा पीसीआर परीक्षण गर्नेको संख्यामा कमी आएको छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, ललितपुर स्थित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतका स्थानमा परीक्षण गराउनेको संख्यामा कमी आएको हो। टेकु अस्पतालमा घटस्थापना अघिको समयको तुलनामा परीक्षण गर्नेको संख्यामा भारी गिरावट आएको अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले बताउनुभयो। यस्तै पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दैनिक करिब 300 को संख्यामा परीक्षण हुँदै आएकोमा हाल 200 पनि नभएको अस्पतालका निर्देशक डाक्टर रवि श्रेष्ठले बताउनुभयो। तथापि परीक्षण गर्नेको संख्या घटे पनि संक्रमित पुष्टि हुनेको अनुपात पनि यथावत रहेको छ। यस्तै पीसीआर परीक्षणमा सरकारले शुल्क तोकेपछि समेत जाँच गराउनेको संख्यामा कमी आएको शुक्रराज ट्रपिकल अस्पतालका प्रवक्ता डाक्टर अनुप वास्तोलाले बताउनुभयो। हिजो 13,846 मात्र पीसीआर परीक्षण गरिएको सरकारी तथ्याङ्क छ, जसबाट 2225 जनामा संक्रमण पुष्टि भएको छ। कोरोना भाइरस संक्रमण जोखिमका कारण यो वर्षको दशैंका लागि काठमाडौँ उपत्यकाबाट पछिल्लो 24 घण्टामा जम्मा 20,982 यात्रु बाहिरिएका छन्। यो संख्या अघिल्लो वर्षको तुलनामा निकै कम हो। त्यस्तै 8,494 जना यात्रु काठमाडौँ उपत्यका भित्रेको ट्राफिक महाशाखाले जनाएको छ। 24 घण्टामा 2,482 सवारी साधन भित्रिँदा 4,633 सवारी साधन काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। संक्रमण जोखिमका कारण विद्यालय कलेजहरू बन्द हुँदा काठमाडौँमा बसेर अध्ययन गर्ने अधिकांश विद्यार्थी लकडाउनकै बीचमा गाउँ फर्किएपछि दशैंमा घर फर्किने मानिसको संख्यामा थप कमी देखिएको महानगरी ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता एसपी रामेश्वर प्रसाद यादवले बताउनुभयो। यसैबीच उपत्यकामा संक्रमणको जोखिम बढ्दा ट्राफिक प्रहरीले दशैंको समयमा पनि जोर बिजोर प्रणालीलाई कायम राख्ने जनाएको छ। ट्राफिक प्रहरीले आज बिहान 150 सवारी साधनलाई जोर बिजोर नियम उल्लङ्घन गरेको आरोपमा कारवाही गरेको छ। त्यस्तै काठमाडौँ उपत्यकामा चाडबाडको समयमा हुने सवारी दुर्घटना कम गर्न 24 घण्टा मापसे जाँच गर्ने गरिएको जनाइएको छ। पछिल्लो 24 घण्टामा 16 जनालाई मापसे कारवाही गरेको प्रवक्ता एसपी यादवले बताउनुभयो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेपछि पाँचथरको याङवरङ गाउँपालिकाको पाँचथुर्बामा देखाउन थालिएको निशान उत्सव इतिहासमै पहिलो पटक स्थगित भएको छ। राज्य एकीकरण क्रममा पूर्वमा राज्य गरेर बसेका लिम्बुवानका सेनासँग भएको लडाईँमा चौथो पटकसम्म जित हार नभएपछि सम्झौता भएको ताम्रपत्रसँगै उपहारका रूपमा उपलब्ध गरिएका 2वटा निशान नचाउने उत्सव कोरोना भाइरसको संक्रमण फैलिने त्रासका कारण 247 वर्षपछि पहिलो पटक रोकिएको हो। थप विवरण सहित पाँचथरबाट सहकर्मी लक्ष्मी गौतम।
नेपाल राज्य एकीकरणका क्रममा शाहपक्षीय सेनाले प्रयोग गरेका हात हतियार सहितका 2वटा निशान नवरात्रको महानवमीमा प्रदर्शन गर्ने गरिन्थ्यो। युद्धकै शैलीमा पुराना शस्त्र अस्त्र सहित जङ्गे र श्रीकम्पु निशान बोकेर नाच्दै देखाइने यो उत्सव इतिहासमै पहिलो पटक स्थगन गरिएको निशान जात्रा व्यवस्थापन समितिका अध्यक्ष सारनन्द योङहाङ बताउँछन्। बजार भएपछि के हुन्छ भन्दा स्वाभाविक के कस्तो आउँछ, त्यसले गर्दाखेरि यो महामारीले गर्दाखेरि यो अहिले दुनियाँ भुइँ फैलिराखेको छ। त्यसले गर्दाखेरि अब 1-2जनाले त्यस्तो मान्छे भित्रियो भने हजारौँ लाखौँजना अथवा गाउँ ठाउँहरू बजार बस्तीहरू सबै तहस हुन्छ भन्ने भनाइ भइराखेको छ। त्यसले गर्दाखेरि याङवरक 5 काली मन्दिर क्षेत्रमा लगाइँदै आएको यो उत्सवलाई 1 नम्बर प्रदेशकै सबैभन्दा ठूलो र ऐतिहासिक रूपमा लिने गरिन्छ, जसको अवलोकन गर्न विगतका वर्षहरूमा नेपालको पूर्वी भागका अधिकांश जिल्लासँगै भारतको सिक्किम, दार्जिलिङ र भुटानसम्मबाट दर्शनार्थी आउने गर्थे। भिडभाडसँगै कोरोना महामारी फैलन सक्ने सम्भावना देखाउँदै स्थानीय सरकारले निर्णय गरेर जात्रा स्थगन गरिएको गाउँपालिका अध्यक्ष लेखनाथ घिमिरे बताउनुहुन्छ। जात्रा स्थगन गरिए पनि निशान सहित प्रदर्शन गरिने हात हतियारको पूजा आराधना भने गरिएको निशान जात्रा व्यवस्थापन समितिका अध्यक्ष योङहाङको भनाइ छ। सामाजिक दूरी कायम गरेर पूजा पाठ गर्ने तयारीमा छ। नवरात्र सुरु भएसँगै घटस्थापनाकै दिनबाट विधिवत रूपमा पूजा आराधना सुरु हुँदै महानवमीमा प्रदर्शन गरिने खुडा र खुकुरी सहितका युद्धकालीन हतियार 1831 देखि केही समय पाँचथरको याङवरकमै राखिएको थियो। 1880 मा श्रीकम्पु र 1912 मा श्रीजङ्ग निशान सहितका हतियार तत्कालीन लिम्बू लडाकुका प्रतिनिधिलाई उपहार स्वरूप उपलब्ध गराए पश्चात नियमित रूपमा प्रदर्शन गरिएको इतिहास छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, याङवरक गाउँपालिका, थर्पु 5 थर। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानको राजधानी काबुल स्थित एक शैक्षिक केन्द्र बाहिर भएको आत्मघाती बम विस्फोटमा परि कम्तीमा 18 जनाको मृत्यु भएको छ। दर्जन बढी घाइते भएका छन्। घटनामा मारिने र घाइते हुने सबै विद्यार्थी रहेको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उच्च शिक्षा प्रदान गर्ने सो शैक्षिक केन्द्र बाहिर हिजो अपराह्न सो घटना भएको अफगानिस्तानका आन्तरिक मन्त्री तारिफ एरियनले बताउनु भएको छ। घटनामा घाइते भएकाको अवस्था चिन्ताजनक भएको र मृत्यु हुनेको संख्या बढ्न सक्ने जनाइएको छ। सो घटना आफूले नगराएको तालिबान समूहले दावी गरेको छ भने इस्लामिक स्टेट आइएस समूहले सामाजिक सञ्जालमा पोस्ट गर्दै हमलाको संकेत भएको जनाएको छ। तथापि उसले कुनै प्रमाण भने दिएको छैन। पछिल्लो साता यता अफगानिस्तानमा तालिबान समूहले आक्रमण गर्दै आएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा सनराइजर्स हैदराबादमाथि किङ्स 11 पंजाब 12 रनले विजयी भएको छ। दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा गइराती 127 रनको झिनो लक्ष्य पछ्याएको हैदराबाद 19.5 ओभरमा अल आउट भएपछि पंजाब नाटकीय रूपमा विजयी भएको हो। हैदराबादका लागि कप्तान डेभिड वार्नरले 35, विजय शंकरले 26, जोनी वेयरस्टोले 19, मनिष पाण्डेले 15 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले 2 अंक छुन सकेनन्। बलिङतर्फ पंजाबका अर्शदीप सिंह र क्रिस जोर्डनले समान 3 विकेट लिए। यस्तै मोहम्मद सामी, मुर्गन आश्विन, रवि बिश्नोईले 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङमा आएको पंजाबले निर्धारित ओभरमा 7 विकेट गुमाएर 126 रन मात्रै बनाउन सके। उसका लागि निकोलस पुरनले 32, केएल राहुलले 27, मनदीप सिंहले 17, क्रिस गेलले 20, ग्लेन मैक्सवेलले 12 रनको योगदान गरे। हैदराबादका सन्दीप शर्मा, जासन होल्डर र रशीद खानले समान 2 विकेट लिए। पंजाब 10 अंकसहित तालिकाको 5औं स्थानमा उक्लिएको छ भने हैदराबाद 8 अंकसहित 6औं स्थानमा छ। यसअघि भएको खेलमा दिल्ली क्यापिटल्सलाई 59 रनले हराउँदै कोलकाता नाइट राइडर्सले पनि 6औं जित हात पारेको छ। कोलकाताले दिएको 195 रनको लक्ष्य पछ्याएको दिल्लीले 9 विकेट गुमाएर 135 रन मात्रै बनाउन सक्यो। प्रतियोगितामा आज रोयल च्यालेन्जर्स बेंगलोर र चेन्नई सुपर किङ्स तथा राजस्थान रोयल्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुँदैछ। स्पेनिस ला लिगाको यो सिजनको सुरुवातमा खराब लयबाट गुज्रेको बार्सिलोना एल क्लासिको खेलमा हिजो रियल मड्रिडसँग हार बेहोरेको छ। न्यू क्याम्पमा भएको सिजनको पहिलो एल क्लासिको खेलमा रियल मड्रिडले बार्सिलोनालाई 3-1 गोल अन्तरले हराएको हो। खेल सुरु भएको 5औं मिनेटमै रियल मड्रिडका लागि फेडेरिको भालभर्डेले गोल गर्दै अग्रता दिलाएका थिए। त्यसको 3 मिनेटमै बार्सिलोनाका लागि अंशु फाटीले बराबरी गोल फर्काएका थिए भने खेलको 62औं मिनेटमा रियल मड्रिडले पेनाल्टी पाएको थियो। रियल मड्रिडका कप्तान सर्जियो रामोसले पेनाल्टीलाई गोलमा परिणत गर्दै बार्सिलोनासँगको खेलमा टिमलाई महत्वपूर्ण 3 अंक दिलाउन सफल भए, जससँगै रियल मड्रिड ला लिगा अंक तालिकाको शीर्ष स्थानमा उक्लिएको छ।
र लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चौथो जित निकालेको छ। छैटौं चरणको खेलमा गएर ती शेफिल्ड युनाइटेडलाई 2-1 गोल अन्तरले हराउँदै लिभरपुल तालिकाको दोस्रो स्थानमा उक्लिएको हो। घरेलु मैदानमा एनफिल्डमा खेलको सुरुवातमा 1-0 पछि परेको अवस्था उल्ट्याउँदै लिभरपुलले जित हात पारेको हो। 13औं मिनेटमा सान्डर बेर्गेले पेनाल्टीमा गोल गर्दै शेफिल्डलाई अग्रता दिलाए। खेलको 41औं मिनेटमा रोबर्टो फिर्मिनोले लिभरपुललाई बराबरीमा पुर्याए। 64औं मिनेटमा डिएगो जोटाले गोल गर्दै लिभरपुलको जित निश्चित पारे। लिभरपुलको 6 खेलबाट 13 अङ्क भएको छ भने समान खेलबाट शेफिल्ड 1 अङ्कमा पुछारबाट दोस्रो स्थानमा छ। गैराती नै म्यान्चेस्टर युनाइटेड र चेल्सीले गोल रहित बराबरीको नतिजा निकालेका छन्। ओल्ड ट्राफर्डमा दुवै टिमले पाएका अवसर गुमाउँदा अङ्क बाँड्न बाध्य भए। बराबरीसँगै युनाइटेडको 6 खेलबाट 8 अङ्क भएको छ। युनाइटेड तालिकाको 11औं स्थानमा छ। समान खेलबाट 9 अङ्क जोडेको चेल्सी पनि तालिकाको 6औं स्थानमा छ। फुलह्यामलाई हराउँदै क्रिस्टल प्यालेस तालिकाको 5औं स्थानमा उक्लिएको छ। 6औं चरणको खेलमा फुलह्यामलाई 2-1 गोल अन्तरले हराउँदै क्रिस्टल शीर्ष 5 मा पुगेको हो। उसको जितमा जाइरो रिया वर्ल्ड र वेल्फ्रेड जाहाले गोल गरे। फुलह्यामका टम केरनीले 1 गोल फर्काए। 6 खेलबाट क्रिस्टलको 10 अङ्क भएको छ। फुलह्याम 1 अङ्कमा तालिकाको पुछारमा रहेको छ। वेस्ट ह्याम युनाइटेड र म्यान्चेस्टर सिटीले पनि 1-1 गोलको बराबरी खेलेका छन्। वेस्ट ह्यामको मैदान लन्डन स्टेडियममा घरेलु टोलीले सुरुवाती अग्रता जोगाउन नसक्दा अङ्क बाँड्न बाध्य भएको हो। 18औं मिनेटमा मिकेल एन्टोनियोले गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाए। 51औं मिनेटमा फिल फोडेनले गोल गर्दै सिटीलाई बराबरीमा पुर्याएका थिए। बराबरीसँगै समान 8 अङ्क जोडेका वेस्ट ह्याम र म्यान सिटी क्रमशः तालिकाको 10औं र 11औं स्थानमा छन्। प्रिमियर लिगमा आज साउथह्याम्पटन र एभर्टन, ओल्भरह्याम्पटन र न्यूकासल युनाइटेड तथा आर्सेनल र लेस्टर सिटी बीच प्रतिस्पर्धा हुनेछ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल बिदा माग्छौं। नमस्कार।